हेलो गुड मर्निङ साथीहरू। म चाहिँ यहाँ लसुन उखाल्नु आएको। यस्तो झारभित्र भइसक्यो। फेरि पानी परे गर्छ नि त, पानीले बिगार्ने रहेछ भनेर चाहिँ पुरा चुट्टिने भयो गएछ नि हो। केले खन्नुपर्ने, खन्ने पनि ल्याएन। कुखुराको खोर पराएर सिधै बाडी। यो नगरी त भएन, यसरी सबै कुहिसकेछ। ला उखाल्नै सकेन साथी हो। फल्नु त फलेको छ नि लसुन, तर उखाल्नु पो सकिनँ त, सबै कुहिएछ। हो कुहिनु थालेछ नि, पानी बेसी भएर। त्यो एउटा चाहिँ सके, एकपट्टिको चाहिँ यति आएछ। फेरि यो छ, यो त अलिकति भए पनि उयो छ अरे, झारले खाइसक्यो। हेर्नुहोस् है, यस्तो गर्नुपर्छ है जिम, यो जिम। हामी चाहिँ रिल्स मात्रै बनाउँदैन नि, हामी चाहिँ यस्तो काम पनि गर्छ। ल यतापट्टि उखालेको त यस्तो छ त, अझै छ कि यस्तो छ त, भएकै छैन। उखाल्नु हुँदैन होला नि अहिले, हुँदै गर्छ है यो अलिक होस्। यस्तो मात्रै रहेछ यो त, गुदी मात्रै, के भन्नु, गाँठै भएको छैन। एउटा अलिकति भएछ, यिनीहरूको त छ नि त। यत्रो छ। अनि अस्ति आधी टिपेको, प्याज चाहिँ आएन, यति आयो होला प्याज चाहिँ। लसुन चाहिँ आएछ मजाले नै, टमाटरहरू पनि सक्यो। अब चाहिँ यो टमाटर चाहिँ मेरो फेभरेट टमाटर त, टिप्नु पर्थ्यो, त्यो साह्रो टिप्नु पऱ्यो। अब चाहिँ भर्छ नि। कुखुराको खोरकै चप्पल लगाएर आएछु म त घर पनि। यति आएछ, ठिकै छ यति आउनु भनेको पनि है। प्युर हो नि त यो त बस्तीको। यो हो किन मैले यसको त सबै उयो गरेँ, सबै कुहिसकेको थियो नि त, त्यो डन्ठा नै कुहिसकेको थियो हो। त्यो चाहिँ यो त डाइरेक्ट घाममै सुकाउँछु। अस्तिको चाहिँ मैले यस्तो गरेर पनि राखेको छु कि, आधी खाँदै पनि छु, यही खाँदैछु अहिले त। हामी किन्नु पर्दैन, कतिवटा चुट्टाएर पनि खाइसकेको चाहिँ। प्याज चाहिँ यति मात्रै हो हाम्रो, प्याज चाहिँ आएन, यत्रो छ त्यो पनि। लसुन चाहिँ राम्रै आएको हो, यतिको त राम्रै आएको। यो चाहिँ घाममा सुकाउँछु, आधी छ अब उखाल्नु, त्यो चाहिँ अलिक उयो होस्। हात त यस्तो हात चाहिँ। अब चाहिँ नुहाउँछु म चाहिँ हो। मेरो मर्निङको चाहिँ आज यही थियो काम, तपाईँहरूलाई देखाइहालेँ। म चाहिँ अब चाहिँ नुहाउँछु।